यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। एकाएक नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल देउबा सरकारमा देउबाले दिए यति ठुलो जिम्मेवारी। नेकपा माओवादी केन्द्रबाट शेरचनलाई गण्डकीको प्रदेश प्रमुखमा सिफारिस। हप्तापछि गठबन्धन सरकारमा राष्ट्रपति विद्यादेवी भण्डारीमाथि महाअभियोग लगाउने चर्चा। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई माधव कुमार नेपालको शर्त, तेस्रो व्यक्ति अध्यक्ष कि अध्यक्ष मण्डल बनाएर महाधिवेशन। केपी ओलीको सेटिङ भत्काउन शेरबहादुर देउबा एकपछि अर्को कठम तालजै माधव कुमार नेपाल सरकारमा सहभागी। स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठलाई पदमुक्त गर्न माग गर्दै प्रदर्शन। बालुवाटारमा मन्त्री परिषदको बैठक जारी, प्रदेश प्रमुख हेरफेर हुने सम्भावना। देउबालाई भेटेर प्रचण्डले बुझाए प्रदेश प्रमुखहरूको नाम। नयाँ सरकारलाई ओली सरकारको जस्तो अपराध गर्ने कुनै छुट छैन, गगन थापा। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीले लाग्यो इतिहासकै ठुलो झड्का, माधव नेपाल सरकारमा सजाने। र माओवादी स्थायी कमिटी बैठकमा पुष्पकमल दाहाल प्रचण्डको ब्रिफिङ, नेपाल पछि पनि सरकारमा सहभागी हुँदैछ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेलैकालाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा निकै विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हरि हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठलाई पदमुक्त गर्न माग गर्दै राजधानीमा आज प्रदर्शन भएको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता प्राडा गोविन्द केसीसहितका अभियन्ताले स्वास्थ्य राज्य मन्त्रीले या त स्वास्थ्य र शिक्षा क्षेत्रमा रहेको आफ्नो सार लगानीबाट तत्काल अलग हटेर स्वार्थको द्वन्द हुने अवस्था अन्त्य गर्नुपर्ने, नत्र भने उनलाई तत्काल पदमुक्त गर्नुपर्ने भन्दै प्रदर्शन गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबालाई आज 6 बजे खबरदारी पत्र पठाउँदै अब उपरान्त व्यापारी वा व्यवसायीहरूले नेता वा तिनका परिवारका सदस्यलाई करोडौँको घुस खुवाएर चोर बाटोबाट सांसद र मन्त्री हुने, सार्वजनिक संस्थाहरू डुबाउने, आफ्नो व्यवसायको हित हुने गरी कानुन बनाएर नीतिगत भ्रष्टाचार गर्ने अवस्था कहिले नआओस् डाकेसले भनेका छन्। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा हाल चलिरहेको आन्दोलनका सबै मागहरू पुरा गरेर स्वास्थ्य सुधारलाई अघि बढाउनुको विकल्प नभएको केसीको भनाइ छ। पूर्ववर्ती सरकारको संरक्षणमा रहेर चिकित्सा शिक्षा आयोगका पदाधिकारीहरूलाई धम्क्याउने, नाजायज हस्तक्षेप गर्न खोज्ने र आफ्नो अभियानका सदस्यलाई भौतिक आक्रमणको धम्की दिने व्यक्तिलाई कानुन अनुसार कारवाही गर्न उनले माग गरेका छन्। विक्रमसम्म 2085 नेपालको मेडिकल शिक्षा गैर कानुनमूलक हुने भनेर चिकित्सा शिक्षा ऐनमा किटानी भएकाले त्यो नीति कार्यान्वयनको तयारी तत्काल गर्न उनले सरकारलाई ध्यान आकर्षण गराएका छन्। उनले आफूसँग भएका सबै सम्झौता कार्यान्वयन गर्न सरकारलाई आग्रह गरेका छन्। तीमध्ये चिकित्सा शिक्षा ऐनको सम्झौताको संशोधन पनि पर्छ। पछिल्लो समयको अनुभवले चिकित्सा शिक्षा आयोगका प्रधानमन्त्री र मन्त्रीहरूलाई राख्दा चरम राजनीतिक हस्तक्षेप र विसङ्गति देखिने कुरा पुष्टि भएको छ। त्यसैले अबको संशोधनमा आयोगका अध्यक्ष प्रधानमन्त्री र सह अध्यक्ष शिक्षा र स्वास्थ्य मन्त्री हुने व्यवस्था हटाएर कार्यकारी उपाध्यक्षलाई नै अध्यक्षताको जिम्मेवारी दिनुपर्ने केसीको भनाइ छ। दर्शकबिन, त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउबालाई प्रदेश प्रमुखहरूको नाम बुझाएका छन्। स्रोतका अनुसार गण्डकी प्रदेशमा अमिक शेरचन र प्रदेश दुईको प्रदेश प्रमुखमा तिलक परिवारको नाम बुझाइएको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले हटाएका प्रदेश प्रमुखहरूलाई नै निरन्तरता दिने माओवादीले निर्णय गरेको छ। बिहान पनि मन्त्री परिषद विस्तारको विषयलाई लिएर प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच लामो समयसम्म भेटवार्ता भएको थियो। दर्शकबिन, त्यसै गरी प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आफ्नै पार्टीभित्र अप्ठ्यारोमा पर्दै गएका छन्। प्रधानमन्त्री बने लगत्तै गरेका निर्णयका कारण उनी पार्टीभित्र आफ्ना विश्वासपात्र र सहयोगीहरूबाटै आलोचित बनेका छन्। पार्टीको 14 महाधिवेशन आउन 1 महिना मात्र बाँकी रहँदा अर्को कार्यकालको लागि सभापति पदमा उम्मेदवारी दिने तयारी गरिरहेका सभापति देउबा पार्टीभित्रै एक्लिँदै जानुलाई अर्थपूर्ण रूपमा लिएको छ। आइतबार विवादका बीच व्यवसाय
राई उमेश श्रेष्ठलाई स्वास्थ्य मन्त्री स्वास्थ्य राज्य मन्त्री बनाएपछि सभापति देउवा पार्टीभित्र तीव्र आलोचित बनेका हुन्। श्रेष्ठको नियुक्तिप्रति असन्तुष्ट जनाउँदै सबैभन्दा तीव्र प्रतिक्रिया महामन्त्री पूर्णबहादुर खड्काले दिएका छन्। उनले देउवाको यो निर्णयप्रति असन्तुष्ट जनाउँदै यो निर्णय गलत भएको बताएका छन्। खड्का पार्टीभित्र देउवाका निकट सहयोगी र विश्वासपात्र समेत हुन्। उनले यसरी सभापतिको निर्णयको विरोध गर्नुले एक महिनापछि हुने महाधिवेशनमा देउवालाई ठुको ठूलो धक्का लाग्न सक्ने अनुमान गरिएको छ। पूर्णबहादुर खड्का पार्टीभित्र भएका गलत कामहरूको निकै तीव्र रूपमा विरोध गर्ने नेताका रूपमा पनि चिनिन्छन्। 2072मा संविधान जारी भएपछि प्रधानमन्त्री सुशील कोइरालाले राजीनामा दिएका थिए। त्यसपछि केपी ओलीलाई प्रधानमन्त्री बनाउने सहमति भएको थियो। तर सहमतिका बीच सुशील कोइराला प्रधानमन्त्रीका लागि केपी ओलीसँग प्रतिस्पर्धामा उत्रिएपछि पूर्णबहादुर खड्काले यसको विरोध गर्दै सहमहामन्त्री पदबाट राजीनामा दिएका थिए। श्रेष्ठलाई मन्त्री बनाउने मात्र नभई देउवाले हालै गण्डकी प्रदेशमा मन्त्री नियुक्तिमा गरेको हस्तक्षेपको पनि आलोचना भइरहेको छ। दर्शकबिन त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पछि पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्व सरकारमा सहभागी हुने भएको छ। मङ्गलबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा नेपालले सरकारमा आफ्नो समूह पनि सहभागिता हुने बताएका छन्। प्रचण्डले मङ्गलबार दिउँसो पार्टी कार्यालय पेरिस डाँडामा नेपाल पछि पनि सरकारमा सहभागी हुनेबारे स्थायी कमिटीका सदस्यहरूलाई ब्रिफिङ गराएका थिए। माओवादीबाट सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाउने बारेमा बैठक बोलाइएको भए पनि नेपालपछि पनि सरकारमा सहभागी हुने भएपछि आफ्नो पार्टीबाट पनि नाम पठाउन केही ढिलाइ हुने प्रचण्डले बताएका छन्। प्रचण्डले आफ्नो पार्टीबाट सरकारमा सहभागी हुने मन्त्रीको संख्या केही कम हुने नेताहरूलाई ब्रिफिङ गरेका छन्। सातजना पाउने भन्ने थियो। नेपाल समूहले पनि सरकारमा सहभागी हुने भनेपछि हेरफेर होला जस्तो छ। माओवादी केन्द्रका एकजना स्थायी कमिटी सदस्यले भनेका छन्, कसलाई मन्त्री बनाउने भन्ने बारेमा भने नेपाल पछिले टुङ्गो लगाइसकेको छैन। यस्तै नेपाल समूहका तर्फबाट एकजना प्रदेश प्रमुख पनि नियुक्ति गर्ने तयारी गरिएको छ। प्रचण्डले मन्त्रीबारे टुङ्गो लगाउन बुधबार फेरि स्थायी कमिटीको बैठक बोलाएका छन्। नेपाली प्रचण्डसँगको कुराकानीमा सरकारमा सहभागी हुने बताए पनि नेपाल पछिको आइतबार र सोमबार बसेको स्थायी कमिटीको बैठकले एकताका लागि पहल गर्ने निर्णय गरेको थियो। सोमबारको स्थायी कमिटीको बैठकले अध्यक्ष केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिले एकताको वातावरण बिग्रिएको भन्दै नेताहरूलाई एकता विरोधी अभिव्यक्ति नदिन आग्रह गर्ने निर्णय गरेको थियो। एमालेको संसदीय दलको बैठकले यसअघि नै प्रतिपक्षमा बस्ने निर्णय गरिसकेको छ। दर्शकबिन त्यसैगरी राष्ट्रिय सभा सदस्य विमला खिमिरे राष्ट्रपति विद्यादेवी भण्डारीप्रति लगाएका भ्रमपूर्ण आरोप र प्रयोग गरिएका शब्दहरूप्रति खेद प्रकट गरेको छ। मङ्गलबार राष्ट्रिय सभाको विशेष समयमा घिमिरेले यथार्थ कुरा जनतालाई बुझाउने आफ्नो दायित्व भएको भन्दै यस्तो बताएको हो। परमादेशका माध्यमबाट सरकार प्रमुख तोक्नु, दलीय व्यवस्थामा दलको हित लाग्दैन भन्नु दुनियाँको इतिहासमा नभएको अभ्यास गरिएको बताएका छन्। आफ्नो चिन्ता कोही व्यक्ति सेदरबार छिर्नु र बाहिरिनु नभएको भन्दै उनले जनताले वर्षसम्म व्यवस्थाका निम्ति गरेको बलिदानलाई धरापमा पारी संविधानको भावना विपरीत अर्थ लगाउने र कसैका निहित स्वार्थपूर्तिका लागि न्यायपालिकालाई प्रयोग गर्नु आफ्नो चिन्ता भएको बताएका छन्। उनले भने राष्ट्रपतिप्रति लगाइएका आरोप र प्रयोग गरिएका शब्दहरूप्रति म खेद प्रकट गर्दछु। परमादेशका माध्यमबाट सरकार प्रमुख तोक्नु दुनियाँमा नियम छैन, दलीय व्यवस्थामा हिप लाग्दैन भन्नु त्यो गलत हो। हाम्रो चिन्ता कोही व्यक्ति सिंहदरबारमा छिर्नु र बाहिरिनु होइन, तर जनताको बलिदानले आएको व्यवस्था संविधानको भावना विपरीत अर्थ लगाउने र कसैको निहित स्वार्थपूर्तिका लागि न्यायालयलाई प्रयोग गर्नु हाम्रो चिन्ता हो। उनले सरकारको प्राथमिकतामा जनतालाई जग्गा दिने, जग्गा वितरण गर्ने नपरेको तर बालुवाटार जग्गा प्रकरणका दोषीहरूले धमाधम उन्मुक्ति पाएकोमा आफ्नो चिन्ता रहेको गुनासो गरेका छन्। उनले भने सरकारको प्राथमिकतामा जनतालाई जग्गा दिने र जग्गा वितरण गर्ने पर्दैन तर बालुवाटार जग्गा प्रकरणका दोषीहरूले धमाधम उन्मुक्ति पाइरहेका छन्। के यसकै लागि बनाइएको हो परमादेशको सरकार? जनताले बलिदान दिएर ल्याएको व्यवस्थामाथिको प्रहार नेकपा एमाले टुलु टुलु हेरेर नबस्ने चेतावनी दिएका छन्। दर्शकबिन त्यसैगरी नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले केपी शर्मा ओली नेतृत्वको सरकार विधि नियम नमानेकै कारण बालुवाटारबाट बारदलीमा पुगेको उदाहरण पेश गर्दै यो सरकारलाई त्यो छुट नभएको बताएका छन्। आजको प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै थापाले प्रधानमन्त्री शेरबहादुर देउवाले संसदबाट विश्वासको मत पाएसकै नयाँ अध्ययन सुरु भएको बताएका हुन्।
संसदलाई हेप्ने अदालतलाई हप्काउने न विधि मान्ने न विज्ञानलाई पत्याउने स्थानीय र प्रदेश सरकारलाई पंगु बनाउने जनताको दुहाई दिने तर आसेपासै पस्ने बाहिर हिंसा जस्तो गर्जने भित्र लम्पसार पर्ने यस्तै परिचय बनाएर बालुवाटारबाट बारदली केपिओली पुगेको उनको भनाइ छ अघिल्लो सरकार उनले भने यो संसद सरकारसँग डराउने होइन सरकार यो संसदसँग डराउनु पर्नेछ परीक्षा प्रधानमन्त्रीको मात्र होइन सभामुख र सांसदको पनि हुने उनले बताएका छन्